त्यसपछिको प्रजातन्त्र अर्को खालका मान्छेहरुको प्रजातन्त्र हुन पुग्यो अहिले बाबुराम प्रचण्ड केपी ओलीहरुले भनेको लोकतन्त्र चाहिँ कुन चाहिँ किताबमा पर्छ त यो हो प्रश्न यसको उत्तर नदिनेले यहाँहरु कम्मर मर्काउनुको केही पनि अर्थ छैन कम्मर कति मर्काएर हुन्छ कचुटी मर्काए मर्काए मान्छेले कम्मर मुख्य कुरा त नतिजा चाहियो तिमी के भन्छौ के स्पष्टीकरण दिन्छौ त्यो होइन मुख्य कुरा तिमीले के दियौ त्यो चाहिँ हो के दियौ त हामीले जनतालाई भारी मुख्य जनतालाई के दियौ मजदुरलाई के दियौ किसानलाई के दियौ लडाकालाई के दियौ दिदीबहिनीहरूलाई के दियौ के दियौ त हामीले उनीहरूलाई आजसम्म हामीले ढाक्यौ आजसम्म ठग्यौ अब त्यो सम्भव छैन अब आफ्नो किता क्लियर गर्नुपर्छ अब त्यो वैज्ञानिक समाजवाद भनेर प्रजातान्त्रिक समाजवाद भनेर नौलो जनवादी क्रान्ति भनेर पुरानो जनवादी क्रान्ति भनेर समाजवाद उन्मुख भनेर हुँदैन मान्दैन मान्छेले हिजो एउटाले भन्दै थियो जिल्ला तहमा कुनै एउटा जिल्लाको यहाँ माओवादी अघिवाला भइदिएको भए स्वाद पर्थ्यो किनभने उहाँ त अरूको कुरा सुन्नेवालै होइन एउटा जिल्लाको तहको कार नचल्ने माओवादी भन्ने त नेतै छैन अरे जिल्लाको यो कुन समाजवाद हो कुन जनयुद्ध हो कुन जनयुद्ध लड्दा यति गरिन्छ मैले 37 वर्ष पढाएँ युनिभर्सिटीमा 37 वर्ष खातामा भएर हेर्दाखेरि टोटल मेरो जम्मा भएको रहेछ 7 लाख अर्को 7 लाख जोडेर छोरीको बिहा गरे सर्वहारा भए मलाई नि दरबारी भन्छन् लुहाँगेहरू यस्तो पनि दरबारी हुन्छ यो सब कुराको फोरफार गर्ने समय आएको छ अहिले पुराको पुरा ठगियो पुराको पुरा र कुन मञ्चमा कुन भाषामा कोसँग कहिले यो विषयमा डिबेट गर्ने भन्ने पनि म तयार छु पुराको पुरा ठगियो कमी कमजोरी त काहीँ पनि हुन्छ नि ममा छैन र यहाँ कमी कमजोरी मात्रै होइन आउती भन्दा त माथिल्लो तहको नेता होला बाबुराम उहाँले अस्तिको दिन भन्नुभयो राष्ट्र संस्थाको पनि यो देश बनाउने योगदान छ उसलाई पनि स्पेस दिनुपर्छ नत्र देश नबस्ने भयो दिल्लीमा जानुभयो अपरेसन गर्न उहाँलाई लज्जा भयो आज आएर तपाईँलाई थाहा छ यो 10 वर्षमा स्वास्थ्य उपचारको लागि मात्रै नेताहरूले 5 अरब रुपियाँको सुविधा लिएको छ एउटै नेताले 32 करोड सबभन्दा तल नारायण काजी श्रेष्ठ 35 लाख सबभन्दा माथि केपी ओली 32 करोड तर उहाँहरूले वीर अस्पताललाई कहिले पनि व्यवस्थित गर्नुभयो एउटा नयाँ अस्पताल बनेको छ भने यहाँबाट उठेर मलाई कसैले भनिदिए हुन्छ कुन चाहिँ अस्पताल हो अनि यो के हो त यो यस्तै हुन्छ लोकतन्त्र कुन चाहिँ अरे सिभिल हस्पिटल मास्टरको कन्फरेन्स हल मास्टरको कन्फरेन्स हल कोभिड टेस्ट गर्ने टेकुको जस्तो अस्पताल एउटा पनि रहेनछ भन्ने कुरा पुष्टि भयो 3 भेन्टिलेटर भन्ने कुरा पनि पुष्टि भयो पूर्व पश्चिम राजमार्ग नबनेको भए कि तपाईँहरू हाम्रो बिचमा परिचय हुने थिएन कोदारी राजमार्ग नखोलेको भए कि विकल्प बन्ने थिएन हाम्रो पृथ्वी राजमार्ग राजाहरूले नै बनाएको हो ठिक छ उनीहरूको व्यवस्था निरङ्कुश थियो त्यो म मान्छु तर निरङ्कुशताको अतिरिक्त राष्ट्र निर्माणमा कुनै विगतले योगदान गरेको छ भने इतिहासमा त्यसको के स्थान हुन्छ नेताहरूले यो बारेमा प्रश्न हुनुपर्छ राजाहरू ऐयासी हुन्छन् भने हो राजाहरूमा भ्रष्टाचार हुन्छ भने हो राष्ट्रिय सम्पत्तिको दुरुपयोग हुन्छ भने हो त्यसो भने 30 वर्षमा त्यस्तो सम्पत्तिको दुरुपयोग कति भयो यो 30 वर्षमा कति भएन हिसाब गरौँ न को मसँग डिबेट गर्न आउने यी पनि डिबेट गर्न आएको हुन्छ स्वास्थ्य उपचारकै कुरा गरौँ
राजाहरूले टोटल 250 वर्षमा टोटल 250 वर्षमा 8 करोड भन्दा माथि 1 रुपैयाँ पनि खर्च गरेको रहेछ भने त्यो पैसा कुन हो यदि पत्ता लाग्यो भने त्यो पैसा म घर घर नम्बर दिन्छु अहिलेको नेताले कुनै पनि नेताले 1 रुपैयाँ पनि इभन ए सिंगल पेनी गोजीबाट खर्च गरेको छैन यदि यो पुष्टि भएन भने म आफ्नो डिग्री च्यादर हाल्दिन्छु वीर अस्पतालमा नेताहरूको लागि अलग्गै पक्ष छ वीर अस्पतालमा त्यो पक्षमा आजसम्म एकजना नेता उपचार गराउनु भएको छैन र त्यहाँ जालो लागेको छ माथि दिदीबहिनीहरू करिडोरमा सुत्केरी अय्या अय्या ज्या उचित भन्नुभयो त्यहाँ चुकेका होइन जस्तो प्रचण्डकै कुरा गर्दा प्रचण्ड एउटा अवधिसम्म सही नियतले क्रान्तिमा होमेको भन्ने छ 57 साल होला 60 साल होला 52 सालदेखि त्यो अवधिसम्म वा सफा नियतले क्रान्तिमा होमिएको भन्ने छ त्यसपछि उहाँले नियत बदल्नु भएको भन्ने छ त्यसकारण उहाँले के भन्नु भने नियतै गलत थियो भन्ने कुरा म मान्दिन तर मेरो विचारमा काहीँ न काहीँ उहाँहरूले नियत बिगार्नु भएको छ उदाहरणको लागि एउटा कार्यक्रममा म प्रचण्डसँग आफै वक्ता थिएँ त्यहाँ उहाँले के भन्नुभयो भने यो नेकपाको एकीकृत सम्बन्धी जुन ड्राफ्ट गर्ने कागज थियो त्यो कागजको ड्राफ्टै आउतीजीले गर्नुभएको तर भोलिपल्ट एउटा यस्तो प्रसङ्ग पर्यो खालि व्यक्तिगत प्रसङ्ग त्यसपछि उहाँले त्यो एकता प्रक्रियालाई छोड्नु उहाँले नियतले त्यो ड्राफ्ट गर्नुभएको थियो कि त्यो ड्राफ्टमा आफूले भने जस्तो कुरामा संशोधन गरियो कि अरू केही कुरा भयो र उहाँ वैज्ञानिक समाजवादी पार्टीतिर लाग्नुभयो त त्यो एउटा दृष्टान्त मात्रै हो आज आउति भएको हुनाले त्यसपछि कमलजी जस्ता युवाहरू विकल्पको खोजीमा निस्किनु भएको छ मैले उहाँलाई बुझेको चाहिँ त्यहाँ हो जनयुद्ध लडेर आउनुभएको होला हिजो एउटा भाइले यहाँ भेट्यो मलाई बागबजारमा पारिपट्टि रहेछ आयो डाक्टर साहेब हजुरले त जे भए पनि यस्तो कुरा भन्यो पलाकुलुक हेऱ्यो किन पलाकुलुक हेरेको तिमीले भने मैले हजुर म पूर्व लडाकु हुँ अनि यहाँ माओवादीहरूले देख्यो भने कुट्लान् कि भनेर डराएको पो भन्छ कस्तो पूर्व माओवादी लडाएको रहेछ अनि किन त्यस्तो डराउँछ तिमीहरूलाई भन्दा होइन हजुर एकदम आलोचनात्मक बोल्नुहुन्छ सुरेन्द्र केसीसँग भेट्ने भनेर हामीलाई ब्ल्याक लिस्टेड गरिदिन्छ त्यस कारण हामीलाई खतरा हुन्छ हजुर हाम्रो त के समस्या छ र मसँग लड्दा लड्दैको मोर्चामा लड्दा लड्दैको एउटा साथी घाइते अवस्थामा नै मलेसियामा काम गर्दैछ डाक्टर साहब आज हाम्रो त रोदो नै कस्तो छ त्यो लडाकुले होला अब प्रश्न आयो ती लडाकुहरूले किन जनयुद्ध गरेका थिए प्रश्न आएन भ्रममा उनीहरू आबद्ध भएका थिए सचेतनतापूर्वक आबद्ध भएका थिए माओवादीहरूले माओवादी जनयुद्ध विचलन गरेको हो कि होइन हो भने तिनीहरू के भन्छन् होइन भने हाम्रो आवाज ठुलो किन छ किन डराउनु पर्छ सुरेन्द्र केसी मैले मेरो व्यक्तिगत कुराको लागि हिसाब किताबको आवाज उठाएको हो र किन मूल्याङ्कन हुँदैन फेरि हाम्रो आवाजको त्यसको खोजी उहाँले यो किताब मार्फत गरेको होला भन्ने मेरो ठम्या चाहिँ त्यो छ मैले त्यसरी बुझेको छु अब शास्त्रीय रूपमा भन्ने हो त पुस्तकको शीर्षकबाट नै भन्ने हो भने त वास्तवमा सेन्स आउँदैन किनभने लोकतन्त्र भनेको के हो भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ के हो त लोकतन्त्र भनेको के हो लोकतन्त्र भन्ने त्यो कुरा उद्घाटित भयो जस्तो मलाई अहिले पनि लागेन त्यस कारण लोकतन्त्र निरपेक्ष हुँदैन यो सापेक्ष कुरा नै हो आफआफ्ना लोकतन्त्र हुन्छ पञ्चायतको निर्दलीय लोकतन्त्र थियो त्यसपछि संसदीय लोकतन्त्र आयो यो समाजवादको मुख लोकतन्त्र भन्ने कुरा छ
त्यो समाजवाद उन्मुख लोकतन्त्र भनेको चाहिँ कस्तो हुन्छ सबभन्दा ठूलो ठगी यहाँ छ समाजवाद पनि सापेक्ष नै हुन्छ कि पुँजीपतिहरुको समाजवाद हुन्छ कि तल्लो वर्गको समाजवाद हुन्छ कुनै अर्को समाजवाद हुँदैन त्यहाँ लोकतन्त्र पनि त्यही पञ्चायतको लोकतन्त्र 22-24 राजा महाराजाहरुको दरबारियाहरुको एक खालका पुँजीपतिहरुको त्यो प्रजातन्त्र थियो पञ्चायतको प्रजातन्त्र त्यसपछिको प्रजातन्त्र अर्को खालका मान्छेहरुको प्रजातन्त्र हुन पुग्यो अहिले बाबुराम प्रचण्ड केपी ओलीले भनेको लोकतन्त्र चाहिँ कुन चाहिँ किताबमा पर्छ त यो हो प्रश्न यसको उत्तर नदिनेले यहाँ र कमर मर्काउनुको केही पनि अर्थ छैन कमर कति मर्काएर हुन्छ कचुटी मर्काए मर्काए मान्छेले कमर मुख्य कुरा त नतिजा चाहियो तिमी के भन्छौ के स्पष्टीकरण दिन्छौ त्यो होइन मुख्य कुरा तिमीले के दियौ त्यो चाहिँ हो के दिउँ त हामीले जनतालाई भारी मुग्ने जनतालाई के दिउँ मजदुरलाई के दिउँ किसानलाई के दिउँ लडाकालाई के दिउँ दिदीबहिनीहरूलाई के दिउँ के दिउँ त हामीले उनीहरूलाई आजसम्म हामीले ढाक्यौँ आजसम्म ठग्यौँ अब त्यो सम्भव छैन अब आफ्नो किता क्लियर गर्नुपर्छ अब त्यो वैज्ञानिक समाजवाद भनेर प्रजातान्त्रिक समाजवाद भनेर नौलो जनवादी क्रान्ति भनेर पुरानो जनवादी क्रान्ति भनेर समाजवाद उन्मुख भनेर हुँदैन मान्दैन मान्छेले हिजो एउटाले भन्दै थियो जिल्ला तहमा कुनै एउटा जिल्लाको यहाँ माओवादी अघिवाला भइदिएको भए स्वाद पर्थ्यो किन उहाँ त अरूको कुरा सुन्नेवालै होइन एउटा जिल्लाको तहको कार नचल्ने माओवादी भन्ने त नेतै छैन अरे जिल्लाको यो कुन समाजवाद हो कुन जनयुद्ध हो यो कुन जनयुद्ध लड्दा यति गरिन्छ मैले 37 वर्ष पढाएँ युनिभर्सिटीमा 37 वर्ष खातामा भएर हेर्दाखेरि टोटल मेरो जम्मा भएको रहेछ 7 लाख अर्को 7 लाख जोडेर छोरीको बिहा गरे सर्वहारा भए मलाई नि दरबारी भन्छन् लुहाँगेहरू यस्तो पनि दरबारी हुन्छ यो सब कुराको फोरफारो गर्ने समय आएको छ अहिले पुरामा पुरा ठगियो पुरामा पुरा र कुन मञ्चमा कुन भाषामा कोसँग कहिले यो विषयमा डिबेट गर्ने भन्ने पनि म तयार छु पुरामा पुरा ठगियो कमी कमजोरी त काहीँ पनि हुन्छ नि ममा छैन र यहाँ कमी कमजोरी मात्रै होइन आउति भन्दा त माथिल्लो तहको नेता होला बाबुराम उहाँले अस्तिको दिन भन्नुभयो राष्ट्र संस्थाको पनि यो देश बनाउने योगदान छ उसलाई पनि स्पेस दिनुपर्छ नत्र देश नबस्ने भयो दिल्लीमा जानुभयो अपरेसन गर्न उहाँलाई लज्जा भयो आज आएर तपाईँलाई थाहा छ यो 10 वर्षमा स्वास्थ्य उपचारको लागि मात्रै नेताहरूले 5 अरब रुपियाँको सुविधा लिएको छ एउटै नेताले 32 करोड सबभन्दा तल नारायण काजी श्रेष्ठ 35 लाख सबभन्दा माथि केपी ओली 32 करोड तर उहाँहरूले वीर अस्पताललाई कहिले पनि व्यवस्थित गर्नुभयो एउटा नयाँ अस्पताल बनेको छ भने यहाँबाट उठेर मलाई कसैले भनिदिए हुन्छ कुन चाहिँ अस्पताल हो अनि यो के हो त यो यस्तै हुन्छ लोकतन्त्र कुन चाहिँ अरे सिभिल हस्पिटल मास्टरको कन्फरेन्स हल मास्टरको कन्फरेन्स हल कोभिड टेस्ट गर्ने चेकुको जस्तो अस्पताल एउटा पनि रहेनछ भन्ने कुरा पुष्टि भयो 3 भेन्टिलेटर भन्ने कुरा पनि पुष्टि भयो पूर्व पश्चिम राजमार्ग नबनेको भए कि तपाईँहरू हाम्रो बिचमा परिचय हुने थिएन कोदारी राजमार्ग नखोलेको भए कि विकल्प बन्ने थिएन हाम्रो पृथ्वी राजमार्ग राजाहरूले नै बनाएको हो ठिक छ उनीहरूको व्यवस्था निरङ्कुश थियो त्यो म मान्छु
तर निरंकुशताको अतिरिक्त राष्ट्र निर्माणमा कुनै विगतले योगदान गरेको छ भने इतिहासमा त्यसको के स्थान हुन्छ नेताहरूले यो बारेमा प्रश्न हुनुपर्छ राजाहरू अयासी हुन्छन् भनियो राजाहरूमा भ्रष्टाचार हुन्छ भनियो राष्ट्रिय सम्पत्तिको दुरुपयोग हुन्छ भनियो त्यसो भने 30 वर्षमा त्यस्तो सम्पत्तिको दुरुपयोग कति भयो यो 30 वर्षमा कति भएर हिसाब गरौँ न को मसँग डिबेट गर्न आउने यी पनि डिबेट गर्न आए हुन्छ स्वास्थ्य उपचारकै कुरा गरौँ राजाहरूले टोटल 250 वर्षमा 250 वर्षमा 8 करोड भन्दा माथि 1 रुपैयाँ पनि खर्च गरेको रहेछ भने त्यो पैसा कुन हो यदि पत्ता लाग्यो भने त्यो पैसा म घर घर नम्बर दिन्छु अहिलेको नेताले कुनै पनि नेताले 1 रुपैयाँ पनि इभन ए सिंगल पेनी गोजीबाट खर्च गरेको छैन यदि यो पुष्टि भएन भने म आफ्नो डिग्री च्यादर भन्छु वीर अस्पतालमा नेताहरूको लागि अलग्गै कक्ष छ वीर अस्पतालमा त्यो कक्षमा आजसम्म एकजना नेता उपचार गराउनु भएको छैन र त्यहाँ जालो लागेको छ माथि दिदीबहिनीहरू करिडोरमा सुत्केरी अय्या भन्दै रुँदै रुँदै करिडोरमा बच्चा जन्माइरहेका हुन्छन् वीर अस्पतालको कुरा हो 1 रुपियाँ पैसा माधव कुमार नेपाल जम्मा एकपल्ट जानुभएको छ त्यहाँ 7,000 बिल आएको छ त्यो बिल पनि राज्यले तिरेको छ अब बाबुरामजी अहिले भन्नुहुन्छ मलाई लज्जा हो ढिलो भएन किनभने राजाले शासन गरेको पनि 29 वर्ष हो हामीले शासन गरेको पनि त्यही 29-30 वर्ष त्यसकारण हामी इमान्दार हुनुपर्छ इमान्दार नहुनु आजको महत्त्वपूर्ण पक्ष हो र यी युवाहरू यस्ता युवाहरू मैले चाहिँ उहाँको किताब पढ्दाखेरि मलाई प्रसन्नता कहाँ भएको भने किनभने मैले त प्रशस्त पढाएँ होइन मलाई आफ्नो लेभलको बारेमा थाहा छ म कति के बौद्धिक धरातलमा छु भन्ने मलाई राम्रोसँग थाहा छ हामी कहाँ मेहनतको पनि बानी कम छ र विश्वविद्यालयको स्तर पनि खस्केको छ त्यसको सापेक्षतामा उहाँको त्यो किताब पढ्दा मलाई प्रसन्नता भयो किनभने त्यसमा ठुलो प्रयास छ अब कन्सप्रस्त कुनै पनि कुरामा हुन्छ जस्तो उहाँले भन्नुभएको छ यो सम्पूर्ण कुराको असफलताको जड चाहिँ पुँजीवाद हो यो भन्नुभएको छ उहाँले नव उदारवाद नव पुँजीवाददेखि कोभिडसम्म आउँदाखेरि यो कोभिड पनि पुँजीवादकै एउटा ठोकिदिनु भएको छ अब हामी प्रश्न हुनुपर्छ यो कोभिड भन्ने वस्तु आएको कसरी वुहानमा अमेरिकी सेनाहरू तालिममा आएका थिए त्यही बेला यो त्यहाँ छुटेको भन्ने एउटा तर्क छ वुहानमा एउटा एक्सपेरिमेन्ट हुँदै थियो त्यो एक्सपेरिमेन्टको क्रममा फुत्केको मानव निर्मित तन्तु नै कोभिड हो भन्ने पनि छ कसै कसैले एउटा पंक्षीबाट यो मान्छेमा सर्यो अनि विश्वव्यापी भयो पनि भनेका छन् हाम्रो साझा विवेकशील पार्टीको युवा नेता हुनुहुन्छ उहाँलाई त अझ गहिरो गरी म भन्न चाहन्छु कि सामर्थ्य मलाई दिनुहोस् कि सामर्थ्य तपाईँहरूले दिनुहोस् यति शक्तिले हुँदैन हाम्रो समाज धेरै पछाडि परिसक्यो यो किताबमा जे भए पनि नभए पनि त्यसको खोजी होला भन्ने मेरो आफ्नो बुझाइ त्यो छ र उहाँले जुन किसिमको एउटा ल्यागत त्यहाँ देखाउनु खोज्नु भएको छ मेरो कोणबाट त प्रशंसनीय छ किनभने मैले अघि भने म विद्यार्थी पढाएर आएको छु युनिभर्सिटीका ठुल्ठुला प्रोफेसरहरू म देख्छु कैयौँ मान्छेमा कस्तो भ्रम छ भने सुरेन्द्र केसी नै ठुलो प्रोफेसर हो भन्ने छ कैयौँमा म जति गए गुजेको प्रोफेसर त मैले टिभीमा देखेकै छैन तर म जतिको पनि त्यहाँ अरू भइदिनु भन्ने मात्रै विषय सर एउटा प्रश्न किन भइदिनु म त साझा किताब हो नि हजुरले चाहिँ किन एउटा पार्टी अब मैले चाहिँ यसरी नै देशको सेवा गरेर पुर्याउँछु कि भन्ने हो क्या राम्रो मान्छेले पार्टी खोज्दै त जनताले सुख पाउँथे होइन बाबु समाज राम्रो छैन नि त उसलाई गोजीमा खर्च हालिदिनुपर्छ उसलाई पद नदिकन हुँदै हुँदैन जबसम्म समाज त्यस्तो हुँदैन तबसम्म मेरो पार्टी खोलाएको सार्थकता हुँदैन र म त्यस्तो समाजको निर्माणमा निस्किएको छोरो पो हुँ त बाबु मान्छेले ठानेको होला यिनीहरूले त ठानेको छ सुरेन्द्र केसी राजु
राजदूत कत्रो पाउँछ मलाई थाहा छैन राजदूत कसरी पाइन्छ मलाई थाहा छैन भक्खर प्रदेश नम्बर 2 मा एकजना मुख्य भए कसरी तीन मुख्य भए भन्ने कुरा मलाई थाहा छैन तिलक परियार त राष्ट्रपति बनाइदिए पनि हुने मान्छे हो नि उनलाई कसरी बेआब्रु त्यहाँ बेदखल गरे भन्ने कुरा मलाई थाहा छैन त्यति पनि म थाहा पाउँदिन होला यत्रो सामन्तीको छोरो कन्टै थाहा छ नि मलाई म त यस्ता मान्छेको कसरी झगडा गर्न सकिन्छ कसरी सामाजिक प्रतिष्ठा निर्माण गर्न सकिन्छ त्यसको खोजीमा पनि निस्किराखेको छु त म त त्यो समाज निर्माण गर्ने सपना हो मेरो एउटा पद हो भने देखि त म पनि एउटालाई समात्ने मणि थापा मन्त्री भइसके काठै यो देशमा किनभने आजभन्दा 12 वर्ष अगाडि रविन्द्र श्रेष्ठ मन्त्री भइदिए रविन्द्र श्रेष्ठ भनेको त प्रचण्डसँग टक्कर लिने नेता पो हो त हेर्दा आज कहाँ पुगे रविन्द्र श्रेष्ठ यो नियत हो कि नियति हो त युवाहरूलाई मैले आह्वान गरेको यहाँ हो एकैचोटि मान्छेलाई टाउकामा पुर्याइदियो भने हो यस्तो स्थिति उत्पन्न हुन्छ क्रमशः युवाहरू अगाडि आउनुपर्छ क्रमशः वार्ड अध्यक्ष हुनुपर्छ मेयर हुनुपर्छ एमपी हुनुपर्छ डिप्युटी स्पिकर हुनुपर्छ स्टेट मिनिस्टर हुनुपर्छ अनि स्पिकर भएपछि प्रधानमन्त्रीको लागि पार्टीमा नेतृत्व गर्नको लागि पञ्चायतले यसरी व्यक्तित्वहरूको निर्माण गर्छ अब अहिले त यहाँ लोग्नेलाई चित्त बुझाउनु स्वाहिलीलाई स्पिकर नेतालाई चित्त बुझाउनु अर्कोलाई यो भन्यो भने नपाएर भनिदिनु तल बुझेका मान्छे कम्ती हुन्छन् त बुझ्नेहरू नेपालमा म बाहेक त जम्मै बुझ्ने म बाहेक त जम्मै क्रान्तिकारी मेरो विचारमा मैले जति ठुलो क्रान्तिकारी अभियान यो देशमा अरू कसैले गरेकै छैन किनभने समाज रूपान्तरण सबभन्दा ठुलो क्रान्ति हो जो अहिलेसम्म भएन यो जत्रै माओवादी युद्ध लड्नुहोस् न तपाईँ समाज बदलेको छैन समाज बदल्नु पर्छ समाज बदल्ने प्रक्रियाको एउटा अङ्ग भनेको बौद्धिकता र यो किताब त्यो ठाउँमा उभिन आएकोमा मलाई प्रसन्नता भएको छ किनभने सूचना दिन्छ एउटा अभ्यास अगाडि लिएर आउँछ मेरो बौद्धिक परिवारमा यो प्रक्रिया जोडिन आएकोमा स्वभावत मलाई प्रसन्नता भएको छ तर नेताहरूलाई चित्त बुझेको छैन किनभने यसमा नौरो जनवादी क्रान्ति परेन मार्क्सवाद पनि परेन परेन नि नेतालाई त कस्तो रद्दी लाग्यो नेतालाई त एकैचोटि अब हामी तुरन्त अर्को जनसेना गठन गर्छौँ र प्रतिक्रियावादीको टाउकोमा काटो कमला गर्छौँ भन्ने गर्छ अनि मात्रै ताली भन्छ नभए कहाँ ताली भन्छ भन्दै भन्दैन मेरो विचारमा यो मोडल पुरानो भयो हामीले मोडल बदल्नु पर्छ कस्तो मोडल त्यसको एउटा प्रयास यो किताब हो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ त्यस कारण यसले जो एउटा तरङ्ग पैदा गर्ला भोलि बौद्धिक बजारमा कन्स प्रस राम्रो नराम्रो जे होला जस्तो होला त्यसमा सहभागी हुन सकिन्छ छलफल विचार आदान प्रदानहरू हुने नै छन् अहिलेलाई भने यो एउटा बौद्धिक बजारको प्रवेशाङ्क हो म लेखकको फेरि सफलताको कामना गरेर मेरो विचार सुनिदिनु भएको छ किनभने अन्तिम वक्ताको विचार सुन्न धेरै गाह्रो हुन्छ नेपालमा किनभने त्यति बेरसम्म टाउको खुट्टा कान टट्टाइसकेको त्यसको अतिरिक्त मलाई चाहिँ सुन्ने तपाईँहरूले एउटा कष्ट बिहोरिदिनु भयो त्यसको लागि सबैलाई फेरि एकपल्ट धन्यवाद दिएर म आफ्नो भनाइलाई